आदरणीय दर्शक नमस्कार, म पुण्य प्रसाद परसाई। एउटा विडम्बनाकै रूपमा लिनुपर्ने हुन्छ, यो संसार अहिले परमाणु बमको हमलाबाट कसरी बच्ने भनेर अनुसन्धान गरिरहेको छ र खोज गरिसकेको जानकारी पनि कति राष्ट्रहरूले दिइसकेका छन्। तर एउटा कोरोना भाइरस जस्तो महामारीबाट कसरी बच्ने, यसको उपचार कसरी हुन्छ, त्यो भने मानव जातिलाई अहिलेसम्म थाहा हुन सकेको छैन। कोरोना महामारीले संसारभरिका प्रायजसो सबै धनी र सम्पन्न भनिएका राष्ट्रहरूको स्वास्थ्य सेवामा भएको पोल खोलिदिएको छ। अमेरिका, स्पेन र युरोपका धनी भनिएका देशहरूको जहाँ उत्कृष्ट सेवा छ भनिन्थ्यो र संसारभरिबाट त्यहाँ उपचार गर्नको लागि मानिसहरू बिरामीहरू जाने गर्थे, सबैभन्दा उन्नत र सबैभन्दा उत्कृष्ट चिकित्सा सेवा छ भनेर मानिने गरिन्थ्यो, आज तिनीहरूको हालत तपाईँहरूले देखिराख्नु भएको छ, समाचारमा पढिराख्नु भएको छ। अस्पतालमा दबाई, बेड, चिकित्सा उपकरण आदि धेरै कुराहरूको ठुलो कमी त्यहाँ देखिएको छ। धेरैभन्दा धेरै देशहरूको त कोरोना जाँच गर्नको लागि परीक्षण किट, टेस्टिङ किटसम्म नभएको र प्रयोगशालाको कमी भएको पनि स्पष्ट रूपमा देखिँदै आइरहेको छ। अमेरिका जस्तो सबैभन्दा शक्तिशाली र धनी देशमा भेन्टिलेटर जस्ता जीवन रक्षक उपकरणहरूको ठुलो सङ्ख्यामा कमी भएको र त्यो समस्यासँग उनीहरू जुधिरहेको हामीले समाचारमा पढिरहेका छौँ। भारत र यस्ता विकासोन्मुख कन्ट्रीहरूका त कुरै नगरौँ, हाम्रा त धेरै र अनगिन्ती समस्याहरू छन्। त्यसकारण हामीले यो भाइरसबाट बच्नको लागि एकदमै सतर्कता अप्नाउन जरुरी छ। पश्चिमका धेरै राष्ट्रहरूले जब यो कोरोना भाइरसको महामारी सुरु भयो चिनको वुहानमा, तब सबैले एकै स्वरमा भन्ने गरे यो चिनिया भाइरस हो, र आज पनि डोनाल्ड ट्रम्पदेखि लिएर पश्चिमका मिडियाहरू यो चिनले संसारभरि फैलाएको हो भनिरहेका छन्। भारतका मिडियाहरू पनि संसारभरि चिनले महामारी फैलायो भन्ने गर्छन्। तर यो महामारी अब स्पष्ट हुनुपर्छ, यो महामारी चिनले होइन, वास्तवमा युरोप र अमेरिकाले संसारभरि फैलाएका छन्। र आज जति पनि संसारभरि मानिसहरू जुन जुन देशमा पनि यो सङ्क्रमण देखिँदैछ, तपाईँ हेर्नुहोस् त्यो चिनबाट होइन, अमेरिका र युरोपबाट गएका यात्रीहरूबाट सरिरहेको छ। आखिर किन यो म भनिरहेको छु र यो संवेदनशील विषय यहाँ उजागर गर्न जरुरी पनि छ, जुन बेला चिनको वुहानमा यो महामारी आयो तब चिनियाहरू एकदमै सतर्क भए। सुरुका दिनमा केही संक्रमितहरू वुहानबाट बाहिरतिर फैलिए, त्यो सही हो। तर जुन बेला चिनले यो महामारी हो भन्ने कुरा थाहा पायो, उसले एउटा नोटिस समेत नगरिकन रातारात वुहानलाई लकडाउन गर्यो र संसारलाई वास्तवमा उसले यो भाइरसबाट, यो महामारीबाट बचाउन खोजेको थियो, यो बचाएको थियो भनेर मान्नुपर्ने हुन्छ। त्यो बेला नयाँ वर्ष आइरहेको थियो र नयाँ वर्षमा संसारभरि चिनिया मानिसहरू घुम्न जान्थे, त्यो बेला उसै बेला यो संसारभरि फैलन थियो। तर चिनले लकडाउन गर्यो र बाहिर जानेहरूलाई पनि चिनले पुरा सतर्कताका साथ चेक जाँच गरेर मात्र पठायो। तथापि त्योभन्दा अगाडि नै, चिनले थाहा पाउनुभन्दा अगाडि नै जुन मानिसहरू युरोप र अमेरिकामा पुगिसकेका थिए, त्यो भने अर्को पक्ष थियो। त्यस पछाडि चिनले संवेदनशील रूपमा यो काम गरिरहेको थियो। संसारका अरू राष्ट्रहरूले, त्यसमा पश्चिमी राष्ट्रहरू, पश्चिमी मिडिया, भारतका मिडियाहरू, अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्प र अमेरिकन मिडियाहरूले संवेदनशील भएर यो महामारीको जानकारी हासिल गर्न खोजेको भए, यो महामारीबारे संवेदनशील भएको भए, वास्तवमा यो संसार आज यो महामारीबाट जुझ्नु नै पर्ने थिएन। यो धेरै अगाडि निर्मूल भइसक्ने थियो, संसारबाट साफ भइसक्ने थियो कोरोना भाइरस। तर पश्चिमाहरूको लापरवाहीको कारणले स्वतन्त्रताको डिङ हाँक्दा हाँक्दै यो संसारभरि फैलियो। आज चाहे नेपाल होस्, चाहे भारत होस्, चाहे जहाँसुकै जुनसुकै कन्ट्रीमा पनि यो कोरोना भाइरस पुगेको छ भने त्यो अमेरिका र युरोपबाट आएका यात्रीहरूबाट सरिरहेको छ। यो संवेदनशील पश्चिम नहुनुको कारणले यस्तो भएको मान्नुपर्ने हुन्छ। त्यो बेला जब चिन यो महामारीसँग जुधिरहेको थियो, चिनका विदेश मन्त्री वाङ यीले जर्मनमा 26 म्युनिक सुरक्षा सम्मेलनमा भाग लिएका थिए र त्यो समयमा उनले भनेका थिए चिन कोरोना भाइरससँग बलियोसँगले लडाइँ गरिरहेको छ, सङ्घर्ष गरिरहेको छ र विश्वास छ हामी चाँडै यसलाई जित्नेछौँ। चिन एकातिर कोरोना भाइरससँग लडिरहेको थियो, COVID-19 प्रकोपसँग लडिरहेको थियो, अर्कोतिर संसारभरि चिनको विरुद्धमा अफवाह फैलाइरहेका थिए पश्चिमका मिडियाहरू। ऊ चिन प्रयासरत थियो,
तर संसार चिनियाको मजाक उडाइरहेका थिए। उनीहरू भनिरहेका थिए चीन लापरवाही गरिरहेको छ, चीन जबरजस्ती यसलाई यो कोरोना भाइरस बढाउन खोजिरहेको छ भनेर उनीहरू भन्ने गर्थे। उनीहरूले हस्पिटलको अभावदेखि चीनका अभावहरू, चीनको सम्पन्नता एउटा बेलुन मात्र हो जुन एउटा कोरोना भाइरसले फुटायो भनेर उनीहरू चीनको मजाक उडाइरहेका थिए। चीनले जुन सङ्घर्ष गरिरहेको थियो, जुन शक्तिका साथ उसले प्रयास गरिरहेको थियो, त्यो संसारले बुझ्नै खोजेन। महामारीको विरुद्धमा चीनले सारा किसिमका संसाधनहरू, पुरा जनशक्ति, सबै चिकित्सा सुविधाहरू जुटाइरहेको थियो। चीन वास्तवमा प्रशंसा पाउनको लागि लायक थियो। उसले 10 दिनमा दुईटा अस्पतालहरू खडा गरिसकेको थियो भने प्रान्तमा हजारौँ डाक्टरहरू हुवेई प्रान्तमा पठाइरहेको थियो। देशभरिका डाक्टरहरूलाई त्यहाँ काम गर्नको लागि पठाइरहेको थियो। त्यहाँ कुनै प्रकारको अभाव हुन दिइरहेको थिएन। उसले तुरुन्ती 4 मिनटमा चेक जाँच गर्न सकिने, नेगेटिभ पोजिटिभ के छ जाँच गर्न सकिने उसले किटको आविष्कार समेत गर्यो तुरुन्त। तर त्यो बेला पश्चिम देशका केही मिडियाहरू भने चीनको टिप्पणी र चीनको विरोध गर्नलाई लागि परेका थिए। तपाईँ उदाहरणको रूपमा पनि हेर्न सक्नुहुन्छ, युरोपको सबैभन्दा बढी बिक्ने पत्रिका डेर स्पिगेलले आफ्नो पत्रिकाको शीर्षकमा नै कोरोना भाइरस मेड इन चाइना भनेर लेखेको थियो। त्यहीँ डेनमार्कको एउटा अखबारले, जसको नाम जटल्यान्ड पोस्ट थियो, एउटा कार्टुन प्रकाशित गरेको थियो जसमा उसले चीनको राष्ट्रिय झन्डामा जुन ताराहरू छन् त्यसको ठाउँमा उसले भाइरसको चिन्ह बनाएको थियो, त्यहाँ भाइरस बनाइदिएको थियो। अनि माओ सेतुङको मास्क लगाएको फोटो छाप्नु त उनीहरूको लागि खेल भएको थियो र त्यसैको सिको नेपालका मिडियाहरू पनि गर्न खोजिरहेका थिए। त्यसका बावजुद पनि अर्को एउटा पत्रिका वाल स्ट्रिट जर्नल थियो, त्यसले त स्पष्ट रूपमा एसियाको वास्तविक रोगी मानिस भनेर चीनको खिल्ली उडाइरहेको थियो। के यो वास्तवमा अभिव्यक्ति स्वतन्त्रता थियो? कुनै पनि राष्ट्र, कुनै पनि राष्ट्रका जनताहरू र कुनै पनि सम्प्रदाय प्रति यसरी भेदभाव गरिनु यो मानवता थिएन। उनीहरू जुन गरिरहेका थिए, कोरोना भाइरसलाई चिनिया भाइरस भनेर डोनाल्ड ट्रम्प खुल्लम खुल्ला भनेर हिँडिरहेका थिए, चीनको मजाक उडाइरहेका थिए। यस्तो लाग्थ्यो अब चीन सिद्धियो भनेर सारा संसार पश्चिमाहरू ताली बजाइरहेका हुन्। जब 2009 अमेरिकामा H1N1 भन्ने महामारी फैलिएको थियो, त्यो बेला अमेरिकी सरकारले नै राष्ट्रिय आपतकाल घोषित गर्नको लागि, राष्ट्रिय सङ्कटकाल घोषित गर्नको लागि आधा वर्ष गुमाउनु परेको थियो र त्यो जानकारी पनि दिएको थिएन अमेरिकाले। तर चीनले विश्व स्वास्थ्य सङ्गठनलाई तुरुन्त जानकारी दिएको थियो। यो महामारी थाहा पाउने बित्तिकै उसले विश्व स्वास्थ्य सङ्गठनलाई यसको बारेमा जानकारी दिएको थियो। तर आज पनि अमेरिकाका राष्ट्रपति आफ्नो लाज छोप्नको लागि, जुन अमेरिकामा लाखौँ मानिसहरू सङ्क्रमित भइरहेका छन्, 22,000 बढी मानिसहरूको मृत्यु भइसकेको छ, उनी आफ्नो लाज छोप्नको लागि चीनले बेलैमा हामीलाई थाहा दिएन, संसारलाई थाहा दिएन र महामारी फैलायो भनेर भ्रम छरिरहेका छन्। र चीनले त्यो बेला आफ्ना देशमा भएका सङ्क्रमितहरूको सङ्ख्या र मर्नेहरूको सङ्ख्या पनि स्पष्ट रूपमा जानकारी दिइरहेको थियो। अमेरिकाका राष्ट्रपति अहिले पनि भनिरहेका छन् चीनमा धेरै मानिसहरू मरेको हुनुपर्छ, त्यहाँ लाखौँमा संक्रमण भएको हुनुपर्छ, तर चीनले लुकाएको हो भनेर उनीहरू भन्ने गर्छन्। अमेरिकाका राष्ट्रपति अहिले पनि यही भनेर हिँडिरहेका छन्। उनी आफ्ना समस्याहरू, आफ्ना कमजोरीहरूको ढाकछोप गर्न चाहन्छन्, तर चीनले कुनै पनि कुरा त्यो बेला लुकाएको थिएन। चीनले स्पष्ट रूपमा संसारलाई सबै कुरा भनेको थियो, तर संसारले बुझ्नै चाहेन। कुन प्रान्तमा कतिजनालाई कोरोना भाइरस छ, कतिजना संक्रमित भइसकेका छन्, को संदिग्ध छन्, यो सबै कुराको दैनिक रिपोर्ट अपडेट चीनले दिइरहेको थियो। र चीनका मानिसहरू यो भाइरसलाई रोक्नको लागि हर सम्भव प्रयास गरिरहेका थिए, तर यो प्रयास र यो संवेदनशीलता बुझ्न सकेनन्। जसले यो संवेदनशीलता बुझे, आज ती देशहरूमा वास्तवमा कोरोना भाइरसको संक्रमण निकै कम छ। त्यो बेला तपाईँ हेर्नुहोस्, जर्मनीले जब जर्मनीमा चीनका विदेश मन्त्रीले यो कुराको जानकारी गराए, तब जर्मन वास्तवमा त्यो बेला संवेदनशील भयो र यो संवेदनशीलता बुझेर उसले किटको विकास गर्नेदेखि लिएर भेन्टिलेटरको जो गर्ने धेरै कुराहरू उसले गर्यो र चेक जाँच स्पिड रूपमा चेक जाँच बढायो। जर्मनीमा यो बढेन। तपाईँ यता ताइवानमा हेर्नुहोस्, ताइवानमा पनि यसको धेरै छिटो एक्सनमा आयो। 6 संक्रमित देखिने बित्तिकै ताइवानले एक्सन सुरु गर्यो र त्यहाँ पनि बढेन। दक्षिण कोरियामा पनि जब धेरै संक्रमित 81 देखिए, आश्चर्यलाग्दो गरी देखिए, तब दक्षिण कोरियामा पनि यो संवेदनशील रूपमा यसलाई लिइयो र त्यहाँ पनि यो बढेन। उनीहरू चीनको मजाक उडाउन र चीनको विरोध गर्न लागेनन्, बस उनीहरू आफ्नो कन्ट्रोल गर्न र आफू संयमित हुन लागे। यो परिणाम राम्रो देखियो। आज यी देशहरूमा धेरै कम मात्रामा संक्रमितहरू छन् र हानि पनि निकै कम भएको छ, मृतकहरूको सङ्ख्या पनि निकै कम भएको छ। तर युरोप र अमेरिकाका अरू देश, यी देशहरूले चीनको मजाक उडाउँदा उडाउँदै वास्तवमा
यति धेरै मजाक उडाए कि मजाक उडाउँदा उडाउँदै त्यहाँका पत्रिकादेखि लिएर त्यहाँका राष्ट्र प्रमुखहरू पनि यो संवेदनशीलता बुझेनन् र मानिसहरूलाई स्वतन्त्रताको डिङ हात्न लाएर त्यो कल्पना गर्न लाएर त्यस किसिमका व्यवहारहरू गरेर आज यो ठुलो क्षति युरोप र अमेरिकाले बिहोर्नु पर्यो। यसमा ठुलो कमजोरी अमेरिकाको छ, युरोपको छ र यी राष्ट्रहरूले यो स्वीकार गर्नु आजको आवश्यकता हो। आज भारतीय मिडियाहरू पनि यो चिनले फिजाएको भाइरस विश्वभरि फैलायो, चिनमाथि आक्रमण गर्नुपर्छ भनेर नकारात्मक हल्लाहरू गरेर हिँडिरहेका छन् र उनीहरू अब राजनीतिको गोटी सेक्नको लागि पाकिस्तानले भारतमा कोरोना भाइरस फिजाइरहेको छ, मुस्लिमहरूले फिजाइरहेका छन्, नेपालबाट कोरोना भाइरसका बिरामीहरू नेपालबाट छिरिरहेका छन् भने जस्ता कपोकल्पित कुराहरू गरेर दुनियाँलाई भ्रम पारिरहेका छन् र छिमेकी राष्ट्रप्रति नकारात्मक भावना फिजाइरहेका छन्। यो कमजोरी हो। सबैभन्दा ठुलो कुरा आफ्ना समस्याहरू के छन् देशभित्रका, ती समस्याहरू खोजियोस् र यो भाइरसलाई बढीभन्दा बढी कन्ट्रोल गर्नको लागि राष्ट्रले प्रयास गर्न जरुरी छ। एक अर्कालाई आरोप लगाएर यो समस्याबाट मुक्ति पाउन सकिँदैन। जसरी जब आज चिनमा एउटा नयाँ किसिमको भाइरस आयो, यो भाइरसको समस्या संसारभरि देखियो, यसलाई चिनिया भाइरस भनेर भनिरहनु एउटा मूर्खतापूर्ण कुरा हो। जसरी H1N1 अमेरिकाबाट सुरु भएको थियो, यसलाई अमेरिकी भाइरस भनिएन। जिका भाइरस ब्राजिलबाट सुरु भएको थियो, यसलाई ब्राजिलको भाइरस ब्राजिल भाइरस भनिएन। इबोला कङ्गोबाट सुरु भएको थियो, यसलाई कङ्गोको भाइरस भनिएन। र आज चिनबाट फैलिएको यो भाइरसलाई चिनिया भाइरस भनेर चिनको बदनाम गर्न खोज्नु एक अमेरिकी राष्ट्रपतिको एउटा पचकना स्वभाव देखिन्छ भने उनी अहिले पनि संवेदनशील भएको जस्तो देखिँदैन। मानिस यति धेरै मानिसहरू मरिरहेका छन् अमेरिकामा, यो एउटा ती दृश्यहरू ती समाचारहरू सुन्दा पनि कहाली लागेर आउँछ। तथापि गम्भीरता अहिले पनि अमेरिकाका राष्ट्रपतिमा देखिँदैन। गम्भीर हुन जरुरी छ र विश्व स्वास्थ्य सङ्गठनले बारम्बार चेतावनी दिइरहेको छ, तथापि पनि उनीहरू संवेदनशील भइरहेका छैनन्। र एउटा कुरा बुझ्न जरुरी छ, यसमा जुन दिनसम्म यो कोरोना भाइरसको खोप आउँदैन तबसम्म यो खतरनाक बनेर यो धरतीमा मडारिरहनेछ। एक अर्कालाई आरोप प्रत्यारोप लगाइरहनुभन्दा संवेदनशील भएर कसरी अगाडि बढ्ने हो, विश्व स्वास्थ्य सङ्गठनले जुन गाइडलाइन्स दिन्छ त्यसमा सम्पूर्ण संसारका देशहरूले अघि बढ्नु अत्यन्तै जरुरी छ। आफ्ना किसिमका तयारीहरू गर्नु राम्रो कुरा हो, तर एक अर्कालाई आरोप लगाएर यसबाट मुक्ति पाउन सकिँदैन भन्ने कुरा संसारका राष्ट्रहरूले बुझ्न जरुरी छ। र चिनलाई आरोप लगाइरहँदा कुनै पनि अर्को समुदायलाई अर्को देशलाई आरोप लगाइरहनुभन्दा अगाडि यो कुरामा मिडियाहरूले पनि विचार गर्न जरुरी छ र देशका राजनीतिक गोटी सेक्नको लागि मात्र यस्ता किसिमका आरोप प्रत्यारोप गरिरहने राजनेताहरूले पनि यतापट्टि ध्यान दिन अत्यन्तै जरुरी छ। यो अत्यन्तै संवेदनशील विषय हो र यसमा संवेदनशीलता जरुरी छ। सरकारले विश्व स्वास्थ्य सङ्गठनको सुझाव अनुसार काम गरिरहेको छ, त्यसकारण नेपाली जनताहरूले पनि यसमा संवेदनशील भएर सरकारका नीति नियमहरूलाई पालना गरौँ। यो शत्रुता सान्ने बेला होइन, यो विरोध गर्ने बेला होइन, यो एकजुट भएर यो भाइरसको विरुद्धमा लड्ने समय हो। हामी सबै मिलेर लड्नुपर्छ र एउटा कुरा, कसैले पनि यो रोग लुकाउने प्रयास नगर्नुहोला। यदि कसैलाई ज्वरो आएको छ, बाहिरबाट आउनुभएको छ, कुनै समस्या छ भने तपाईँ नलजाइकन यो समस्याको बारेमा प्रहरीलाई यो जानकारी दिन सक्नुहुन्छ। तुरुन्तभन्दा तुरुन्त यो जानकारी दिनुहोस्। यो राष्ट्र सेवा हो भन्ने कुरा तपाईँ बुझ्नुहोस्। रोग नलुकाउनुहोस्। रोग लुकाउने प्रयास गर्नुभयो भने त्यसले तपाईँको मात्र होइन यो देशकै भविष्यमा आघात पुग्नेछ। धन्यवाद। जय सचेत नेपाली। शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार, म पुण्य प्रसाद प्रसाई। पेसाले म लेखक, प्रकाशक र उद्यमी। जे जे विशेषण भए पनि म तपाईँहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गे झार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढङ्गले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौँ। नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ लागे।
सकेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको व्यथिति विसङ्गति भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता भ्रष्ट र दलाल कर्मचारी टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौ र अरूलाई पनि सचेत गराउ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन विशाल शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाईँ पनि भन्नुहोस् म सचेत नेपाली र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। मिलेर नेपालको नवनिर्माण गरौँ। एकै स्वरमा भनौँ म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद।